206 पटक रगत दान दिएर बिरामी बचाउने अर्जुन प्रसाद मैनाली, अर्जुनले अमेरिका पुगेर गरे आत्महत्या। यस्तो दर्दनाक कहानी छ दर्शकबिनहरू, आज म यही दुःखद खबर सुनाउन गइरहेको छु। मन थामेर सुन्नु होला। श्रीमती लाउनले यसरी चिठी लेख्दै आत्महत्या गरेका छन्। प्यारी श्रीमती तारा, धेरै धेरै माया, आज म परलोक जाँदैछु। सालो रमेश र उसकी श्रीमती अस्मिताले मलाई गत अप्रिलमा तिम्रै अगाडि शब्दबाटै मार्न प्रयास गरेको तिमीलाई थाहा छँदैछ। मानिसलाई मार्न हतियार चाहिँदो रहेनछ, शब्द नै काफी हुँदो रहेछ। जीवनभरि सँगै बस्ने प्यारी श्रीमतीको आफन्तसँग के झगडा गर्नु भनेर शान्त रहे। मेरो आफ्नै स्वास्नीको सामुन्ने तातो न झारोको कुरामा नामर्द निज खत्तम परिवारको मानिस, संस्कार नभएको मानिस जस्तो शब्दले प्रहार गर्दा तिम्रो मेरो श्रीमतीको मनमा के भयो होला? यसरी उसले आफू असल परिवार र संस्कार भएको उदाहरण पनि दियो, त्यो पनि हामी सुत्न लागिसकेको समयमा रातको 10:15 जाँदा तिनीहरूका 9-10 वर्षकी छोरी, 13-14 वर्षका छोरा सहित हाम्रो घरमा आएर गरेको झगडाको दुर्गामी असर 2-3 पुस्तासम्म त पुग्ने नै भइहाल्यो। अझ मेरो छोरो सुत्न लागिसकेकोलाई समेत उठाएर झगडा गर्दा उसको मनमा के भयो होला? त्यो झगडाले छोराको भोलिपल्टको जाँचमा सहभागी हुने नसकेको तिमीलाई थाहा छँदैछ। रमेश ग्रिडी र सेल्फिश त छँदै थिए, तर यसरी क्राइम नै गर्ला जस्तो लागेको थिएन। उसले आफ्नो स्वास्नीको गर्मीलाई शीतल बनाउन तिम्रो घरबाट घरबार बिगार्यो, विधवा बनायो, छोरोलाई टुहुरो बनायो, मेरो आमाको काख रित्यायो, यत्रो ठुलो नोक्सान बनाएर उसले के जित्यो के पायो? अब तिम्रो क्षतिलाई उसले सुनकै घर बनाएर दिए पनि पूर्ति हुन सक्ला त? छोरीको बिहे सकिन्जेलसम्म म घाइते भई बाँचिरहेको थिएँ। मेरो कारणले छोरीको बिहे 1 वर्ष ढिलो नहोस् भन्नेमा पनि सोच्थेँ। बिहे सम्पन्न भयो 4 दिन अगाडि अग्निको बाटो बाटोमा परलोक जान सेतो कार भाडामा लिएको थिएँ। कारलाई कतै लुकाएर राख्न भुलेछु, छोराले सोध्यो यो कारमा यो को आएको छ? त्यसपछि यो कार लुकाएँ। जब परलोकको गाडी परलोकको लागि घरबाट बाहिर निस्कन खोज्छु, तब झलक्क तिम्रो मलिन अनुहार आँखा अगाडि देख्थे अनि मेरो आँखा रसाउँथे, मन रुन्थ्यो। हरेक पल बाहिर निस्कन खोज्थे, फेरि उही हुन्थ्यो। आज मनलाई बेसमारी बाँधेर निस्के, अब म केही बेरमा परधाम पुग्नेछु। घरमा तिमी र छोरो मात्रै हुनेछौ, केही दिन तिमीलाई धेरै गाह्रो हुनेछ नहात्तिनु। तिम्रो पीडालाई शक्तिमा बदल्न भगवान्ले साथ दिउन्। गत वर्ष अमेरिकामा 50,000 राजी खुसी परलोक गएछन् र अग्निको बाट 1% भन्दा कम गएका रहेछन्। यो बाटो ज्यादै नै पीडादायक छ। आज म यही बाटो जाँदै गर्दा मेरो अल्प अकल्पनीय चित्कार दुःखले रमेश अस्मिताको मनलाई धेरै शीतल र सहानुभूति हुन्छ नै होला। त्यही नै घडीमा मेरो शुभचिन्तकलाई धेरै नराम्रो लाग्नुको साथै शोकमा हुनुहुनेछ। मेरो दुःखद निधन भए तापनि मेरो शुभचिन्तकहरूले रक्तदान, रक्तदान उत्प्रेरणा, रक्तदान कार्यक्रम, रक्तदाता संगठन जस्ता कुरालाई निरन्तरता दिइरहनुहुनेछ भन्ने लागेको छ, ताकि समुदायमा कोही पनि बिमारीहरू रगत अभावले नमरुन्। मैले विगत 36 गरेका कर्म धर्मलाई ब्लड डोनर्स एसोसिएसन नेपालले द गिफ्ट अफ लाइफ प्रकाशित गरेको छ। सायद त्यस पुस्तकबाट रक्तदानका बारेमा केही सिकुन, प्रेरित हुन् र अरू के भनौँ। मसँग यत्रो पीडा रहँदै गर्दा समुदायमा हरेक सामाजिक कार्यमा लागिरहे, दुःखको मनलाई लुकाइराखे। आज विगत 1 वर्षदेखिको दुःख सकिँदैछ। म तिम्रो छोराछोरी अमोन, अमित र आमामा धेरै कृतज्ञ छु। तिमी धेरै असल श्रीमती रह्यौ, छोराछोरी पनि असल नै भए, घर जागिर पनि राम्रै थियो। नराम्रो मानिसको कुदृष्टि पर्यो, सबै सत्यनाश भयो। अब मैले बारम्बार जन्म लिनु नपरोस्, यदि परेमा फेरि पनि तिमीलाई नै पाऊ। जस्तो सुकै गाह्रो परिस्थिति आए पनि अवसाहित नहुनु, तिमीलाई धैर्य धारणा गर्न सक्ने शक्ति मिलोस्, तिम्रो श्रीमान ओहुनुमा शिवाय भनेर उनले यो भावुक पत्र लेख्दै उनले संसारबाट बिदा लिए। दर्शकबिनहरू, दर्शकबिनहरू, यस्तो मार्मिक शब्दले कसैले पनि आत्महत्या गर्न नपरोस् र चोट मान्छेले सहन सक्दैन। पिटाइ पिट्यो भने एक ठाउँमा दुख्छ होला, तर वचन र शब्दले प्रहार कसैले कसैलाई पनि नगरून्। उहाँप्रति हार्दिक श्रद्धाञ्जली, हस्त धन्यवाद। उहाँको वैकुण्ठमा बास भवन।